सर्वप्रथम त मैले हाम्रा अग्रज साथीहरू र अग्रज दाजुहरू उहाँहरूसँग चाहिँ विशेष गहन चाहिँ छलफल पश्चात यो निर्णय गरेको हुँ। गैरावश्य नेपाली को जुन एनआरएन आइडीको व्यवस्थापन सरकारले गरेको छ, एनआरएन नेपालको सरकारको ऐन अन्तर्गत एनआरएन आइडी रहेको छ मेरो पनि, र मैले यहाँ क्लियरली मेन्सन गर्नुपर्ने कुरो के छ भनेदेखि, म अहिले अब व्यक्तिगत कुराहरू आउँछ तर चाहिँ कोरियन कम्पनी अन्तर्गत रहेर क्रियाकलाप गरिरहेको छु र मेरो सम्पूर्ण चाहिँ आम्दानीका ट्याक्सहरू पनि मैले कोरियाको गभर्मेन्टलाई नै बुझाइरहेको परिस्थिति छ, र यो कुरालाई यहाँहरू समक्षमा राख्न चाहन्छु कि यसभन्दा अगाडि पनि नेपालमा आएर चाहिँ केही प्रोजेक्टहरूमा मैले काम गरेका छु र चाहिँ प्रोफेसनली म चाहिँ इलेक्ट्रिकल इन्जिनियर भएको हुनाले संसारका विभिन्न भागहरूमा विभिन्न प्रोजेक्टहरूको लागि चाहिँ जानुपर्ने हुन्छ, र त्यस क्रममा मेरो गैरावश्य नेपालीको जुन आइडेन्टिटी मेन्टेन नै हुने गर्दछ, र यस अहिले पनि म नेपालमा केही प्रोजेक्टका चाहिँ सम्बन्धमा कोरियाका कम्पनीहरूलाई चाहिँ प्रतिनिधि गर्दै रहेको छु, र गैरावश्य नेपालीको हैसियतले केही सानो चाहिँ लगानी पनि गरेको हुनाले मेरो गैरावश्य नेपालीको चाहिँ योग्यता त्यो चाहिँ हराएर जाँदैन, र यही कुरा जानकारी गराउँदछु, र यिनै कुराहरूलाई विस्तृत रूपमा छलफल गरेर नै मैले आज यस यहाँ चाहिँ यहाँहरूलाई विशेष निमन्त्रणा गरेर आफ्नो उम्मेदवारीको घोषणा गरेको हुँ, र अरूभन्दा पनि अहिलेसम्म गैरावश्य नेपाली सङ्घमा रहेर गरेका विभिन्न क्रियाकलापहरूमा मेरो सक्रिय भूमिका थियो र त्यसलाई निरन्तरता दिनको लागि मेरै चाहिँ मेरै लिडरसिपमा आगामी कार्य चाहिँ कार्यकाल चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विश्वासका साथ अगाडि बढेको छु, र केही अन्य साथीहरूले पनि घोषणा गरिसक्नु भएको परिस्थिति छ, र अझै पनि अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न हुनलाई करिब 4 महिनाको समय बाँकी रहेको हुनाले हामी चाहिँ थप छलफल र अन्तर्क्रियाहरू चाहिँ क्रमशः गरिराख्ने नै छौँ। एक किसिमको आचार संहिता जस्तै नै घोषणा गरेको छ, र त्यसमा हामीले प्यानलको रूपमा चुनावी घोषणा गर्न पाउनौँ। आफ्नो क्रियाकलाप र गैरावश्य नेपाली सङ्घसँग सम्बन्धित क्रियाकलाप र नेपालको लागि गरेका विभिन्न क्रियाकलापहरूलाई मध्यनजर राखेर ती एजेन्डाहरूमा केन्द्रीकृत भएर आफ्नो चाहिँ दक्षतालाई साथीहरू बिच सम्झाउने कुरो हुन्छ, र प्यानल बनाएर लड्न र कुनै राजनैतिक कुनै क्षेत्रीय जातीय चाहिँ सङ्घ संस्थाहरूको ब्याकअपबाट चाहिँ हाम्रो चुनाव हुने गरेको छैन र प्यानलको घोषणा हुँदैन। यसअघि म सचिव पदमा थिएँ र त्यस अहिले महासचिव पदमा छु, त्यस बेला अहिलेका सिनियर अध्यक्षहरू क्षेत्रीय लेभलमा हुनुहुन्थ्यो, सिनियर भाइस प्रेसिडेन्टहरू उहाँहरू, र अब विशेष गरी मैले अब राष्ट्रिय स्तरमा क्रियाकलाप गर्दाखेरि दक्षिण कोरियाको संस्थापक जनरल सेक्रेटरी संस्थापक नेसनल कोअर्डिनेटरको हैसियतले काम गरेको थिएँ, र त्यस पश्चात अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको रूपमा आफ्नो भूमिका निभाएँ, र अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य रहँदा पनि मलाई एउटा कार्यदलको व्यवस्थापन गर्ने अभिभावक दिएको थियो, र त्यसमा नेपालको टुरिज्मलाई विदेशमा प्रमोसन गर्नको लागि टुरिज्म प्रमोसन टास्क फोर्स टिमको मैले लिड गरेको थिएँ, त्यस पश्चात सचिव पदमा रहेँ, र अहिले महासचिव पदमा यो कार्यकाल अन्त्य हुन गइरहेको छ। यसरी मैले आफ्नो भूमिका संस्थामा मलाई लाग्छ अत्यन्तै सक्रिय रूपमा निभाएको छु, र आगामी दिनहरूमा पनि
अझ सक्रिय रूपमा चाहिँ संस्थाको लागि देशको हितमा विभिन्न क्रियाकलापहरू बढाउन चाहन्छु र त्यसको लागि उपाध्यक्षको पदभन्दा अध्यक्षको चाहिँ पदमा रहेर क्रियाकलाप गर्नु नै उचित मैले ठानेको छु र त्यही कारण मैले अध्यक्षको पदको उम्मेदवारीको दावी गर्दैछु। पनि जनाको धेरै साथीहरू मैले त्यही कामकै सन्दर्भमा जाँदाखेरि भेटेका थिएँ र विभिन्न देशहरूमा यसरी आफ्नो कामको सन्दर्भमा मैले चाहिँ जान पर्ने हुन्छ र विशेष गरी इलेक्ट्रिकल इन्जिनियरिङको क्षेत्रमा मेरो दक्षताको कारणले म कम्पनीले दिएका विभिन्न साइटहरूमध्येमा रोजेर जाने गरेका छु र चाहिँ मेरो कम्पनीले म आपतहरू कम्पनीले त्यो चाहिँ प्रोभिजनमा आइदिएको छ र मैले आफ्नो मातृभूमि नेपाललाई रोजेर नेपालको प्रोजेक्टमा काम गर्ने इच्छा राखेर चाहिँ नेपाललाई छानेर आएको हुँ। मलाई कम्पनीले ल तिमी नेपाली हो जबरजस्ती जाऊ तिमी नेपालमा यो सबै कम्पनीको काम तिमीले जिम्मा लिनुपर्छ भनेर पठाएको होइन। मेरो आफ्नो विभिन्न चाहिँ अन्य सेलेक्सनहरू हुँदाहुँदै ती कुराहरूलाई थाती राखेर मैले चाहिँ आफ्नो देशलाई रोजेर आएको छु र यसो गर्दा र भविष्यमा अन्य प्रोजेक्टहरूमा म काम गर्दिनँ भन्न खोजेको होइन र अरू देशका प्रोजेक्टहरूमा मेरो कन्टिन्युसली कामहरू हुन्छ र आफ्नो मातृभूमि रोज्दा मेरो एनआरएनको हैसियत गुम्दैन भन्ने कुरामा म अत्यन्तै दृढताका साथ विश्वस्त छु। यो कुरो म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरो घोषणापत्रका बुँदाहरूमा यहाँहरूले अलिकति चाहिँ डिटेलली हेरिदिनु हुन अनुरोध गर्दछु। यसमा चाहिँ झट्ट हेर्दाखेरि नयाँ बुँदाहरू केही नदेख्न सक्छ र अब हामी ती चाहिँ डिक्लेरेसन गरिसकेका बुँदाहरूको अझ चाहिँ डिटेलमा हामी जानुपर्ने आवश्यकता छ। हामी सर्फेसियली मात्रै चाहिँ बाहिर आवरणमा मात्रै चाहिँ प्रष्ट हुन खोजिरहेका छैनौँ। हामी अझ क्रियाकलापहरूको एकदम विस्तारित डिटेलमा जान चाहन्छौँ र त्यही क्रममा वैदेशिक रोजगार लगायत चाहिँ विभिन्न गैर आवश्यक नेपाली सङ्घका सँगसँग सम्बन्धित र अहिलेसम्म गरिआएको क्रियाकलापको अलिकति विस्तृत यो अध्ययनका साथ आएको घोषणापत्र हो। यसलाई विगतको चाहिँ घोषणापत्रकै एउटा कपी जस्तो देखियो भनेर चाहिँ कृपया नभनिदिनु होला र आगामी दिनहरूमा यो जुन घोषणापत्रका साथसाथै मेरो चाहिँ यो चुनावी चाहिँ क्रियाकलापमा चाहिँ निर्वाचनको क्रममा चाहिने मेनिफेस्टो अझ म डिटेल रूपमा चाहिँ प्रस्तुत गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ र यहाँहरूले राम्रोसँग निहालेर हेरिदिनु हार्दिक अनुरोध गर्दछु।